मनहरी गाउँपालिका कुन जिल्ला हो यो मकवान मकवान हो मकवानपुर मनहरी गाउँपालिकाबाट आउनुहुन्छ हृदयदेखि हार्दिक स्वागत भन्न चाहन्छु यो खोइ खासै त्यस्तो काम त गरिँदैन तर व्यस्त चाहिँ के साह्रो भएको हो होइन अलिक व्यस्त नै भइँदो रहेछ यहाँहरू पनि व्यस्तै हुनुहुन्छ तपाईँकोमा तपाईँहरूको भ्रमण अवलोकन अब के उद्देश्यले आउनुभयो यहाँहरू कहाँ कहाँ पुग्नु भएको हो है जानुपर्ने ठाउँहरूमा सपोसल पुग्नु होला यहाँको उद्देश्य प्राप्त हो के उद्देश्यले आउनुभएको यहाँ सबैको उद्देश्य प्राप्त हो यो कामना गर्न चाहन्छु र आउँदाखेरि हामीलाई चाहिँ सम्झिनु भएकोमा पनि म एकदमै धेरै सम्मानका साथ धन्यवाद भन्न चाहन्छु तर उभिएर पो भयो फेरि ठिकै छ उभिएर बसेर त्यसो हामी माइन्ड गर्दैनौँ जस्तो म आफै पनि होइन खोला खोलीमा पनि रमाउँछु जङ्गलमा पनि रमाउँछु मलाई अफिस पनि चाहिँदैन म त यो अफिस पनि यहाँ नगरौँ खोलामा एउटा पाल टाँगेर बस्यौँ कि भन्छु अहिले त अनि होइन त्यसको चाहिँ नगरौँ होला हौ भन्नुहुन्छ के को नगर्ने गर्नुपर्छ अब यो बिरुवा रोप्ने समयमा चाहिँ म मासतिर एउटा पाल टाँगेर बस्नु पऱ्यो भन्नुहुन्छ होइन आखिर जहाँ पनि जहाँ यहाँभित्र बस्ने पनि मै हो खोलामा बस्ने पनि मै होइन त्यहाँ खोलामा चाहिँ किन बिरुवा रोप्दै बस्ने क्या बिरुवा पनि रोप्दै बस्ने पनि गर्ने भने जस्तो भन्नुको मतलब यो उभेर यहाँहरूलाई मैले स्वागत गरिरहँदा यो भन्नु पऱ्यो क्या मैले र मलाई आशा छ तपाईँहरू पनि माइन्ड गर्नुहुन्न होला तपाईँहरूलाई मैले भव्य स्वागत गर्न बस्न सकिनँ होइन चाहेर पनि सकिनँ समय त्यस्तो भइदियो अनि कतिजनाको टिम हुनुहुन्छ यहाँ 24 जना यहाँ कता कता जानुभयो यहाँ भनेर ल्याएको छौँ जसमा चाहिँ हामीले यो अपाङ्ग सम्बन्धी चाहिँ विशेष गरी पुर लिबेलहरूमा चाहिँ कस्तो खालको चाहिँ सेवा सुविधाहरू प्रत्येक चाहिँ स्थानीय तहले के गरेको छ भन्ने विषयमा चाहिँ अलिकति बुझ्न चाहिँ हामी यसरी आएको हामीले विराट एको लागि के अरे शारीरिक रूपमा चाहिँ नै चाहिँ होइन भिन्न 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 क्षमता भएकाहरूलाई चाहिँ हामीले अब केही कार्यक्रमहरू त हामीले गरिराखेका छौँ होइन त्यही हो अब के अरे ती कार्यक्रमहरू चाहिँ यो हाम्रो चाहिँ नि सामाजिक स्वास्थ्य शाखाहरूलाई विशेष गरी उहाँहरूलाई के गर्नुभयो भने उहाँहरूबाट चाहिँ तपाईँले लिनुहुन्छ मलाई जहाँसम्म लाग्छ उहाँहरूले तपाईँहरूले अलिक डिटेलमा बुझाउन सक्नुहुन्छ किनभने हरेक डिपार्टमेन्टको आफ्नो आफ्नै विशेषज्ञता हुन्छ त्यो हो र मैले त्यो भन्न चाहेँ र यहाँहरू कतिजना हुनुहुन्छ ए उहाँ त उहाँहरू पनि म त धरानवासी पो भनेर अघि म तलै आइहाल्थेँ नि भने तपाईँहरूसँग ल है के अरे माफ चाह माफ गर्नुहोस् है हाम्रो अतिथिलाई तलै भेट्ने त्यही छ यहाँ पनि आउनुहुन्छ कि भेट्न फेरि अपाङ्ग त के अरे यो अपाङ्ग के अरे यता मैत्री हाम्रो भवन भन्ने होइन सिँढी छ है लिफ्ट हुनु पर्थ्यो कि चाहिँ अब नगर प्रमुखै तल भुइँमा बस्नु पर्थ्यो फेरि यहाँ कोठा माथि राखिहालेछन् अलिक साह्रो भने फेरि ओहो खर्च त्यो पनि अलिक झन्झट हुन्छ खर्चै लाग्ने समय नै लाग्ने भनेर चाहिँ यहीँ बसिरहन्छु र विशेष मलाई यहाँ धरानमै कोही त्यो खालको फिजिकली डिजेबल मान्छे आउनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ म तल नै भेट्न चाहन्छु खासमा चाहिँ यहाँ मलाई भनेपछि म आफै तल झर्छु उहाँलाई सिँढीमा आउनु गाह्रो छ अब अत्याधुनिक बिल्डिङ छैन हाम्रो त्यस्तो खालको कुरा छ र त्यो हो र केही सल्लाह दिन चाहनुहुन्छ यो विषयमा कस्तो के तपाईँले गर्दै हुनुहुन्छ भन्ने कुरा मलाई नयाँ सिकाइराख्ने हो हामीले नयाँ यहाँलाई सिकाइदिने हुँदैन हामी चाहिँ नयाँ कुरा यहाँबाट चाहिँ सिकेर लैजाने भनेर आएका हौँ विशेष गरी मनहरी गाउँ हाम्रो चाहिँ बेला बेलामा विभिन्न यो के अरे अब एउटै देशको मान्छे त हो हामी तपाईँहरू त्यो त भइराखेकै होला त्यही अब भनिहाल्नु बेला बेलामा कार्यक्रमहरू गरिरहन्छौँ होइन जस्तै यो चाहिँ नि अब फिजिकली च्यालेन्ज मान्छेहरूलाई केही मनोरञ्जन पनि होस् भनेर गेमहरूदेखि लिएर होइन उहाँहरूलाई चाहिँ अब व्हील चेयर वितरण केहरू हुन्छ नि त्योहरू अब त्यो के अरे त्यो श्रेणीगत रूपमा भत्ता छ तर त्यो अब राष्ट्रिय कार्यक्रम भइहाल्छ सबैतिर छँदै छ यी कुराहरू छन् र यस्तै कुराहरू छन् यहाँहरूको चाहिँ के कस्तो छ भने
हाम्रो मनाइ गाउँपालिकामा चाहिँ हामीले विशेष गरी यो सामान्यत यो उहाँहरूको चाहिँ सहयोग सामग्रीहरू भन्ने कुरा त नियमित नै रहिरहन्छ। विशेष गरी मनाइ गाउँपालिकाले हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी भनेर चाहिँ हामीले गाउँपालिकाले नै चाहिँ उहाँहरूलाई चाहिँ गाउँपालिकाको बजेटबाट चाहिँ उहाँलाई हुने गरेर चाहिँ दुईजना सहजकर्ता पनि हामीले राखेका छौँ, जहाँ चाहिँ उहाँ व्यक्तिगत सहयोगहरूमा भएका चाहिँ कुराहरूलाई उहाँहरूले चाहिँ गाउँपालिकासम्म ल्याएर चाहिँ उहाँहरूलाई हामीले स्थानीय तहबाट गर्नुपर्ने चाहिँ सहयोग चाहिँ के रहेछ, जहाँ चाहिँ हामी आफै पुग्न नसकेर कम्ती उहाँहरू पुगेर चाहिँ त्यो चाहिँ उहाँले काम गर्ने र हामीसँग लेखाउने उहाँ चाहिँ एउटा फुलको काम चाहिँ गरिरहनु भएको, त्यो चाहिँ हामीले स्थानीय तहले नै चाहिँ बजेट छुटाएर त्यो चाहिँ हामीले काम चाहिँ भइरहेको छ। सहजकर्ताको अभ्यस्ताहरूसँग पनि होला त्यो भन्ने कुरा त्यसले गर्दाखेरि यो ठिक छ, यहाँहरूले राम्रो कामहरू गरिराख्नु रहेछ, जानेर खुसी लाग्यो, यहाँहरू सबैसँग भेटेर पनि अत्यन्त धेरै खुसी लाग्यो। यहाँहरूको यात्रा कहाँसम्म हुने हो, कता कता पुग्नु फिकलसम्म फिकलहरू त धेरै धेरै राम्रो छ, त्यो चिया बगानहरू होइन ल अत्यन्त खुसी लाग्यो यहाँहरू आउनुभयो, छोटो समय भए पनि उबेरै भए पनि मैले यहाँहरूलाई होइन एउटा टिम गरेँ, फोटो खिच्ने भने बाहिर खिच्छु होला फोटो, यहाँ यहाँ अलिक राम्रो अट्दैन होला यहाँ।